साथीहरु, आजबाट हाम्रो च्यानलमा एउटा नयाँ सिरीज सुरु गरेका छौं, जसको टाइटल हो बेस्ट बुक्स टु रीड। यो सिरीजमा हरेक महिना म तपाईहरुसँग पाँचवटा यस्ता किताबहरुको बारेमा चर्चा गर्नेछु, जुन किताब तपाई यो धरतीमा छँदा एकपटक अवश्य पढ्नुपर्ने छ, जुन किताबहरुले तपाईको जीवनशैली, मानसिकता, भावनादेखि लिएर तपाईको फाइनान्सियल कन्डिसनसम्म परिवर्तन गराउनेछ। एउटा भनाइ छ नि, देयर इज नो फ्रेन्ड एज लोयल एज बुक, मतलब हाम्रो जीवनमा किताब जति लोयल साथी अरु कोही हुँदैन, किनकि कहिलेकाहीँ हाम्रै साथीहरुको संगतले हामी गलत बाटोमा वा गलत निर्णय गर्न पुग्छौँ, तर बुकले सधैँ हामीलाई राइट वेमा रहन, पोजिटिभ एटिट्युडमा रहन सिकाउँछ। संसारका सबै सफल र धनाढ्य व्यक्तिहरू, बिल गेट्स, इलन मस्क, जेफ बेजोस, मार्क जकरबर्ग, मुकेश अम्बानी, वारेन बफेट जस्ता सबैले नियमित किताब पढ्ने गर्छन्, र यिनको इन्टरभ्यूमा पनि सुन्न पाइन्छ, द वान रिजन अफ देयर सक्सेस इज स्टडी। यहाँसम्म कि एकचोटि वारेन बफेटले खुद भनेका थिए, उनी सफल हुनुको कारण द इन्टेलिजेन्ट इन्भेस्टर भन्ने किताब थियो, यही बुकको कारणले गर्दा नै उनले अर्बौं डलर पैसा कमाए। साथीहरु, अर्को एउटा भनाइ पनि छ, लिडर्स आर रिडर्स, यानि कि जो पुस्तक पढ्छन् उनीहरूमा मात्रै लिडिङ गर्न सक्ने क्यापासिटी हुन्छ। बाराक ओबामा, भ्लाडिमिर पुटिन, नेन्सन मण्डेला, आङसाङ सुकी, पूर्व प्रधानमन्त्री बाबराम भट्टराई, नरेन्द्र मोदी जस्ता नेताहरू नियमित पुस्तक अध्ययन गर्छन्। जिन्दगीमा सफल हुनु छ, धनी हुनु छ भने बुक्स पढ्नु एकदमै जरुरी छ, र कुन कुन किताब पढ्ने भन्ने कुरा जान्न मोटिभेसन इन नेपाली च्यानलको बेस्ट बुक्स टु रिडको मन्थली सिरिज हेर्न जरुरी छ। यो च्यानलसँग जोडिएर रहन जरुरी छ। त्यसैले यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटन क्लिक गरी छेउको घन्टी टङ्ग बजाउनु होला। ल, सुरु गरौँ हाम्रो बेस्ट बुक्स टु रिड सिरिजको पहिलो एपिसोड। आजको सिरिजमा म तपाईँलाई पाँचवटा यस्ता किताबहरूको बारेमा बताउनेछु जसले तपाईँको जिन्दगी नै परिवर्तन गराउनेछ। यो फाइभ बुक्सको लिस्टबाट फर्स्ट बुक जुन म तपाईँसँग सेयर गर्दैछु त्यो बुक हो थिङ्क एन्ड ग्रो रिच। यो बुकको नाम मलाई साह्रै मनपर्छ, कति ब्युटिफुल छ यसको नाम, थिङ्क एन्ड ग्रो रिच। यो किताबको नेपाली अनुवाद पनि गरेको छ र नाम हो सोच्नुहोस् र धनी बन्नुहोस्। पुस्तकका लेखक हुन् नेपोलियन हिल र यो इन्टरनेसनल बेस्ट सेलर बुक पनि हो। साथीहरू, मान्छेलाई सफलता पाउन, सक्सेस हुन सबैभन्दा इम्पोर्टेन्ट के होला, सोचाइ, यानि कि थिङ्किङ। फेरि यसको मतलब जे मन लाग्छ त्यो सोच्नु होइन, जे जरुरी छ त्यो सोच्नु पनि होइन। यसको मतलब हो जे सबैभन्दा जरुरी छ त्यो सोच्नु, तर हामी मध्ये धेरै यस्ता छौँ जसलाई के सोच्ने, कतिखेर सोच्ने भन्ने पनि थाहा छैन। यस्तै व्यक्तिहरूको लागि भनेर तयार भएको बुक हो थिङ्क एन्ड ग्रो रिच, सोच्नुहोस् र धनी बन्नुहोस्। यो बुकमा नेपोलियन हिलले सक्सेसफुल व्यक्तिहरूको केही युनिभर्सल लजका बारेमा लेखेका छन्, जुन लजलाई कसैले पनि पूर्ण रूपमा फलो गर्छ भने त्यो व्यक्ति अवश्य पनि सक्सेसफुल बन्नेछ। संसारका धेरै अरबपतिहरूले यो लजलाई फलो गरेर नै सफल र धनी बनेका छन्। र तपाईँहरूलाई म एउटा अचम्मक कुरा बताउँछु, नेपोलियन हिलले यो किताब तयार गर्नको लागि 20 वर्षभन्दा धेरै समय स्टडी गरेका थिए। त्यो बेलाका सबैभन्दा सफल 500 जना व्यक्तिहरूलाई उनले नजिकबाट अध्ययन गरेर रिसर्च गरेर यो किताब तयार गरेका थिए। उनीहरूको बानी, शैली, सोच्ने तरिका, मान्छेहरूसँग डिल गर्ने क्षमता लगायतका कुराहरू 20 वर्षभन्दा बढी समय लगाएर अध्ययन गरेर नेपोलियनले यो बुकमा लेखेका थिए। अब तपाईँ आफै सोच्नुहोस् त, एउटा बुक लेख्नको लागि 20 वर्षभन्दा बढीको समय कसैले लगाउँछ भने, 20 वर्षभन्दा बढी मेहनत कसैले गर्छ भने त्यो बुकको इम्प्याक्ट के होला। हाम्रो यो लिस्टको दोस्रो किताब हो द पावर अफ योर सबकन्सियस माइन्ड, र यसको नेपाली अनुवादको नाम हो तपाईँको अवचेतन मनको शक्ति। साथीहरू, हाम्रो यो माइन्ड दुई भागमा डिभाइडेड हुन्छ, एउटा हो कन्सियस माइन्ड यानि कि चेतन मन, जे हामी यो टाइममा गर्दैछौँ, जे एक्सपिरियन्स गर्दैछौँ त्यो कन्सियस माइन्ड हो। तपाईँहरू अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, यो कन्सियस माइन्ड हो। दिनभरिको काम कन्सियस माइन्ड हो, फिजिकल एक्टिभिटिज कन्सियस माइन्ड हो, जे पनि गर्ने प्लानिङ गर्दै हुनुहुन्छ त्यो कन्सियस माइन्ड हो। र अर्को पार्ट जुन एकदमै जरुरी हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो हो सबकन्सियस माइन्ड, मतलब अवचेतन मन, जसमा हाम्रो बानी, हाम्रो आदत, हाम्रो बिहेभियर, हाम्रो सोचाइ सबै कुरा डिपेन्ड हुन्छ। हामी के गर्छौँ, कसरी गर्छौँ, यो सबकन्सियस माइन्डले डिसाइड गर्छ। यो बुकलाई जोसेफ मर्फीले लेखेका हुन् र यो बुकमा उनले यस्ता साइन्टिफिक प्रिन्सिपलहरू बताएका छन् कि कसरी तपाईँले आफ्नो अवचेतन मन यानि कि सबकन्सियस माइन्डलाई म्याक्सिमम युटिलाइज गर्न सक्नुहुन्छ र आफ्नो अवचेतन मनको ज्यादाभन्दा ज्यादा फाइदा लिन सक्नुहुन्छ। अब पालो नेक्स्ट बुकको, र बुकको नाम हो रिच ड्याड पुअर ड्याड। तपाईँले यो किताबको नेपाली अनुवाद पनि पाउन सक्नुहुन्छ, जसलाई नेपालीमा धनी बुवा गरिब बुवाको नाम दिएको छ। यो बुक रोबर्ट कियोसाकीले लेखेका हुन्, जो चाहिँ वान अफ द बेस्ट राइटर अफ द वर्ल्ड हुन्। रोबर्टले यो बुकमा आफ्नो दुई बुवाहरूको बारेमा बताएका छन्।
एक बुवा जो धनी छन् तर खासै पढे लेखेका छैनन् र अर्को बुवा जसले धेरै पढेका छन् तर गरिब छन्। गरिब बुवा उनको आफ्नै बुवा हुन् र धनी बुवा चाहिँ उनको बेस्ट फ्रेन्डको बुवा हुन्। किताबमा जो उनका आफ्नै बुवा छन् जसलाई लेखकले पुअर ड्याड भनेका छन् उनी ट्रेडिसनल सोचाइ राख्ने खालका व्यक्ति थिए जो ध्यान दिएर राम्रोसँग पढे राम्रो जागिर पाइन्छ भन्ने सोचाइ राख्थे र रोबर्टलाई पनि यही ट्रेडिसनल कुरा सिकाउँथे धेरै पढे राम्रो जागिर पाइन्छ भनेर। र यो ट्रेडिसनल सोचमा चल्दा उनले जिन्दगी भर नै फाइनेन्सियल समस्याहरू झेल्नु परेको थियो। र जो धनी बुवा छन् उनी ट्रेडिसनल सोचाइमा विश्वास नराख्ने खालका व्यक्ति थिए। उनी पैसाको लागि हामीले काम गर्नुपर्छ भन्ने होइन हाम्रो लागि पैसाले काम गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्थे। यही सोचाइको दममा उनी एक दिन हवाईको सबैभन्दा धनी मानिस बनेका थिए। यो बुक पढिसकेपछि तपाईँले धेरै नयाँ कुराहरू सिक्नुहुन्छ इन्कमको बारेमा फाइनेन्सको बारेमा सक्सेसको बारेमा। यो बुकको मुख्य सार चाहिँ यस्तो छ यो जरुरी छैन कि हामीले धेरै पढेर मात्रै लाइफमा धेरै इन्कम गर्न सक्छौँ सक्सेस हुन्छौँ या कुनै फाइनेन्सियल ट्रबलहरूमा फस्दैनौँ। एजुकेसनले भन्दा पनि हामी आफ्नो माइन्डसेटले बढी कमाउन सक्छौँ वा बढी सफल हुन सक्छौँ। हाम्रो यो लिस्टको चौथो किताब जुन 25 वर्षदेखि इन्टरनेसनल बेस्ट सेलर बुक हो पाउलो कोहेलोको बुक द एल्केमिस्ट। खासमा यो एउटा फिक्सन बुक हो तर पाउलोले यो स्टोरी यस्तो शानदार तरिकाले लेखेका छन् यति जोसिलो तरिकाले लेखेका छन् कि जसले पनि यो किताब पढ्छ उमा यति जोस यति शक्ति भरिन्छ कि लाग्छ यो पृथ्वीको सबैभन्दा शक्तिशाली व्यक्ति नै मै हो। द एल्केमिस्ट एउटा भेडा गोठालोको कथा हो जो पुरै दुनियाँ घुम्न चाहन्छ र पुरै दुनियाँको खजाना आफ्नो बनाउन चाहन्छ। यात्राको क्रममा धेरै मेहनत र धेरै उतार चढाव पछि जब उसले खजाना पाउँछ तब उसलाई रियलाइज हुन्छ कि त्यो खजाना त उसँग पहिल्यैदेखि थियो जुन ऊ आफै हो। द एल्केमिस्ट बुकले हामीलाई यो सिकाउँछ कसरी आफ्नो डरलाई हामी हराउन सक्छौँ कसरी आफ्नो मनको आवाजलाई हामी सुन्न सक्छौँ। म यो किताब त्यो व्यक्तिलाई रिकमेन्ड गर्छु जसलाई यो लाग्छ कि म लाइफमा केही पनि गर्न सक्दिनँ माई लाइफ इज कम्प्लिटली वेस्ट र जो व्यक्ति वर्ल्ड टुरको सोचमा छ म त्यो व्यक्तिलाई पनि यो किताब रिकमेन्ड गर्छु। र हाम्रो यो लिस्टको लास्ट बुक हो भगवद् गीता। भगवद् गीतालाई एउटा बुक भन्दा पनि हाम्रो लाइफको एउटा कम्प्लिट मार्गदर्शक गुरु मान्नुपर्छ किनकि लाइफको गाह्रो भन्दा गाह्रो सिचुएसनको गाह्रो भन्दा गाह्रो समस्याको जवाफ तपाईँले यो पुस्तकमा पाउनुहुन्छ। महाभारतमा पाण्डव र कौरव बीच युद्ध हुने बेलामा 5 पाण्डव मध्येका एक अर्जुन एकदमै दुविधामा थिए आफ्नै दाजुभाइ विरुद्ध कसरी लड्ने आफ्नै रगतलाई कसरी मार्ने। त्यो बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई जुन ज्ञान दिएका थिए त्यो ज्ञान तपाईँले यो बुकमा पाउनुहुन्छ। भगवद् गीतामा जीवनका 5 सबैभन्दा ठुला सच्चाइहरूको बारेमा बताइएको छ भगवानको बारेमा हाम्रो बारेमा यो संसारको बारेमा यो संसारमा हामीले गर्ने कामको बारेमा र समयको बारेमा। जो व्यक्ति आफूलाई पूर्ण रूपले जान्न चाहन्छ आफ्नो समस्याहरूको कारण जान्न चाहन्छ र त्यो समस्याहरूको सल्युसन जान्न चाहन्छ त्यस्ता व्यक्तिलाई म यो भगवद् गीता रिकमेन्ड गर्छु। यदि तपाईँ जीवनको वास्तविक अर्थ बुझ्न चाहनुहुन्छ भने र तपाईँको धर्म जुनसुकै होस् एकपटक भगवद् गीता अवश्य पढ्नुहोला। यी थिए ती 5 किताबहरू जुन तपाईँले एकदमै पढ्नुहोला। मसँग अरू पनि थुप्रै किताबहरू छन् जसको बारेमा म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। र यो 5 बुक्समध्ये तपाईँ कुनै पनि बुक्सको पुरै एक्सप्लेनेसन सुन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँ कुन 5 किताब रिकमेन्ड गर्नुहुन्छ पढ्नको लागि त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला ताकि कुनै इम्पोर्टेन्ट बुक मैले पढेको रहेनछु भन्ने पढ्न पाउनेछु। सबैले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बिदा दिनुहोस्। आई लभ यु अल।